परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ, त्यो प्रेमको नाप्ने चिज केही पनि छैन। उहाँ प्रभु येशु हुनुहुन्छ। त्यसै कारण प्रभु येशु ख्रिस्टको नाममा तपाईँहरू सबैजनालाई म हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। र आज हामी परमेश्वरको वचन फेरि पनि सुन्ने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन आज हामीले फेरि पनि प्रेरितको पुस्तकबाट नै लिएर आएका छौँ र प्रेरितको पुस्तकबाट आएको ल्याएको जुन वचन छ त्यो वचन यहाँहरूको माझमा म प्रस्तुत गर्न गइराखेको छु। आज प्रेरितको पुस्तक तपाईँहरूको बिचमा लिएर आएको छु मैले र त्यो प्रेरितको पुस्तकको 9 अध्यायबाट अनि 9 अध्यायबाट आज हामी हेर्नेछौँ 1 र 2 पदबाट अनि 1 र 2 पदबाट हामी हेर्दैछौँ। आजको भाग रहेको छ 73। कतिपयलाई लाग्न सक्छ यो प्रेरितको पुस्तकहरू 1 पद 2 पद 3 पद 4 पद यस्तोको मात्रै व्याख्या गरिरहँदाखेरि धेरै भागहरू जान्छ। अहिले चाहिँ 9 अध्यायमा आइपुग्दाखेरि 73 भाग भइसकेको छ। अब यसको सबै गर्दाखेरि कति भागसम्म पुग्ने होला भनेर कति मानिसहरूको भनाइ पनि हामीले बुझेका छौँ। तर छिटो कुद्नुभन्दा प्रियजनहरू हो, यो प्रकारले चाहिँ परमेश्वरले मसँग बोल्नुभएको छ। यो युनिक प्रकार हो अनि यसरी एकदमै डिटेलमा बिस्तारै धैर्य गरेर परमेश्वरको वचन बुझ्नु, बुझ्दै जानु र यसरी 66 पुस्तकसम्म पुग्न पाउनु एकदमै राम्रो कुरा हो। त्यसले गर्दाखेरि 66 पुस्तकै सिद्ध्याउनको लागि हतार गर्नुभन्दा अथवा मानिसहरूलाई परमेश्वरको वचनको टप टप कुरा, टुप्पो टुप्पोको कुरा बताउँदै जानुभन्दा परमेश्वरले हामीलाई दिनुभएको भिजन अलिक छुट्टै छ। त्यसले गर्दाखेरि यो थोरै छोटो छोटोलाई व्याख्या गर्दै तपाईँहरूको माझमा अनि हाम्रो लाइफ मिसनको रूपमा हामीले यो लिएका छौँ र चाहिँ त्यसले गर्दाखेरि 1 र 2 पदबाट अथवा छोटो छोटो परमेश्वरमा हामीले यहाँ अध्ययन गर्दाखेरि पाएको इन्फर्मेसनहरू यति दिँदा ठिक हुन्छ, आधा घन्टा पाउने 1 घन्टामा भन्ने भएपछि त्यसको भाग बनाउने गरेको छ। अर्को कुरा के भनेदेखि, जति पनि मानिसहरूले यो वचन हामीले दिएको वचनबाट वचन प्रचार गर्नलाई, जस्तै भाइहरूले पनि भन्दै हुनुहुन्थ्यो, कतिजनाले यो वचनबाट वचन प्रचार पनि गर्नुहुँदैछ भनेपछि हामीले यो दिएको वचन पनि ठिक्क आधा घन्टा, 1 पौने घन्टा, कहिले कहाँ अलिकति 1 घन्टा लाग्छ त्यो समय अनुसार, त्यो वचन अनुसार, अनि त्यो अनुसारले चाहिँ हामीले गऱ्यौँ भने तपाईँहरूले पनि आफ्नो ठाउँमा यो वचनहरू सुनेर, भिडियोमा वचन सुनेर त्यो अनुसारले वचन भन्न पनि सक्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र साथसाथै जस्तै वचन भन्नुहुन्छ, हामीले बोलेका वचनहरूको आउटलाइन, यानि कि यो लेखेको कुराहरू जुन आउटलाइन छ, बिना आउटलाइनमा बोलेको हुँदिनँ, अनि यो आउटलाइनहरू हुन्छ, त्यो आउटलाइन त तयारी गरेको हुन्छ हिजो दिउँसोभरि नै, अनि त्यो पनि तपाईँहरूलाई चाहिन्छ भने दिन सकिन्छ, त्यसमा आधारित रहेर तपाईँहरू बोल्न सक्नुहुन्छ भन्ने हाम्रो उद्देश्य रही आएको छ। किन त्यो उद्देश्य रही आएको छ त भन्दा, हामीले दिएको वचन चाहिँ कुनै न कुनै वर्षौँ पछि पनि युट्युबबाट कुनै न कुनै मानिसलाई सिक्न र सिकाउन, वचन प्रचार गर्नलाई मार्ग निर्देशन गर्न सकोस् भन्ने हाम्रो उद्देश्य रही आएको छ। त्यस कारणले आज हामी धैर्य गरेर प्रेरित 9 को 9 मा पुगेका छौँ। भाग 73 भएको छ, आजको पद रहेको छ 1 र 2 पदमा यसरी लेखिएको छ, साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारीकामा गए र तिनले त्यस मार्गका पुरुष वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरुसलेममा ल्याउन पाऊ भनी दमस्कसका सभाहरू घरहरूको नाउँमा पुर्जी मागे। प्रियजनहरू, म यो यसो हेर्दै थिएँ 1 र 2 पद, यो 1 र 2 पदमा त के वचन होला र अहिलेसम्म वचन सुन्दाखेरि मैले पनि यति 1 र 2 पदबाट चाहिँ पद के वचन होला र यहाँ किन भनिएको छ र भन्ने कुराहरू चाहिँ मलाई लाग्दै थियो। पहिला पनि म कति ठाउँमा वचन सुन्थेँ तर यो 1 र 2 पदको लागि चाहिँ यस्तो थियो, यस्तो हो, पावल साउल चाहिँ यसरी मण्डलीको विरुद्धमा लागिराखेको थियो, पुजारी कहाँ गएर उसले चाहिँ के भने पुर्जी मागेको कुराहरू मात्रै, त्यति कुराहरू मात्रै बताएको कुराहरू मैले पाएको छु। धेरै ठाउँमा मैले हेरेँ यो वचनलाई, त्यही कुराहरू
कुराहरू एक दुई कुराहरू मात्रै बताएको कुराहरू छ, तर प्रियजनहरू यसभित्र कतिपय कुराहरू, रहस्यका कुराहरू तपाईँले अहिलेसम्म सुन्नु देख्नु भएको छ होला, तर त्यो महसुस गर्न सक्नु भएको छैन भन्ने कुरा मैले विचार गरेँ। किनभने कतिपय अवस्थामा म पनि ओहो यहाँ यस्तो पो रहेछ भने जस्तो मलाई पनि आँखा खुलेको जस्तो लाग्छ प्रियजनहरू। त्यसले गर्दा म पनि यो वचन बनाउँदै गर्दा आशिषित हुन्छु। त्यसैले गर्दा यस वचन, यो सानो खण्डमा, अनि यसमा खास केही छैन कि भन्ने खण्डमा पनि हामीहरूले धेरै कुराहरू बुझ्नु पर्दछ भन्ने कुराहरू मलाई लाग्छ। त्यस कारणले आज तपाईँहरूको माझमा मैले लगभग चारवटा पोइन्टबाट तपाईँहरूको माझमा आएको छु, चारवटा पोइन्टहरू लिएर आएको छु। र पहिलो हाम्रो शीर्षक चाहिँ रहेको छ के त भन्दाखेरि, क्रिस्टियनलाई सुरुमा के भनिन्थ्यो, अथवा क्रिस्चियनलाई सुरुमा के भनिन्थ्यो, पछि गएर एन्टियोकमा चाहिँ के भनियो भन्दै एन्टियोकमा क्रिस्चियन भनेर भनिन्थ्यो। र क्रिस्चियन भन्नुभन्दा अगाडि चाहिँ मानिसहरूले के भन्थे त, के धर्म भन्थे अथवा के भन्थे भन्ने कुराहरू हामी त्यो पनि यसमा हेर्नेछौँ। त्यस कारण आजको वचनको शीर्षक रहेको छ क्रिस्चियनलाई सुरुमा के भनिने गरिन्थ्यो। अब आउनुहोस् हामी चाहिँ अब चारवटा पोइन्टहरू भएर हामी यसलाई हेर्नेछौँ। र सबभन्दा पहिला हामी हेर्नेछौँ एक नम्बर पोइन्टमा हामी हेर्नेछौँ साउलको दुष्ट जीवन। अब यहाँ हामी माथि हेर्नेछौँ साउलको कुरा आयो, तर साउल भनेको को के भन्ने कुरा हामीले बुझ्नुपर्ने आवश्यक छ प्रियजनहरू हो। त्यसले गर्दा साउलको दुष्ट जीवन पहिलो पोइन्टमा रहेको छ। हामीले अन्तिम पटक प्रेरित 8:3 साउललाई देखेका थियौँ, जहाँ यसले चर्चको विनाश गर्ने कुरा कामहरू, हरेक घरमा प्रवेश गर्ने कामहरू, पुरुष र महिलाहरूलाई घिसार्दै जेलमा पठाउने कामहरू, यस्तो कामहरू गर्नमा उर्माउने काम गर्दथ्यो। यहाँ उसले यो कामलाई दमस्कस सहर, अथवा दमस्कस सहर भनेको कहाँ पर्छ त भन्दा यरुसलेमबाट लगभग 130 माइल अथवा 210 किलोमिटर उत्तर पूर्व पर्दछ। भनेको मतलब काठमाडौँदेखि हेटौँडासम्म मानौ न एउटा कुरा, यतिसम्म पर्छ भन्ने कुरा। अब यरुसलेम काठमाडौँमा हो भनेदेखि, अनि दमस्कस चाहिँ कहाँ छ त भन्दाखेरि हेटौँडासम्ममा यतिमा छ, र लगभग त्यति 210 किलोमिटर उत्तर पूर्व रहेको छ। र पुरै यो चाहिँ के भनेदेखि 6 दिनको यात्रा लाग्थ्यो त्यो बेला भन्ने कुराहरू मैले खोज गर्दाखेरि पाएको छु। र त्यहाँसम्म जानको लागि के भन्छ क्रिस्चियनहरूलाई सताउनको लागि उसले त्यसरी त्यति टाढा टाढासम्म गएर उसले सताउने काम जारी राख्ने गरेको थियो। अनि सतावटलाई विस्तार गर्दै हिँड्दै थियो। सतावटलाई विस्तार भनेको त्यो बेला पैदलमा हिँड्दाखेरि प्रियजनहरू काठमाडौँदेखि हेटौँडा, हेटौँडादेखि कहाँ कहाँ पुगेको जस्तै, ऊ चाहिँ विभिन्न ठाउँमा 6 दिन 10 दिन यसरी हिँडेर मानिसहरूलाई दुःख दिने, घिसार्ने, मार्ने, अनि त्यसै तहस नहस गर्ने, नाश गर्ने क्रिस्चियनहरूलाई, यो किसिमको चाहिँ उसले गर्दै हिँड्नमा उसले के गर्थ्यो मजा मान्दथ्यो। र उसले धम्की र हत्याको योजनाहरू पनि के गरेको थियो बनाएको थियो प्रियजनहरू, धम्की र हत्याको के गरेको थियो योजना बनाएको थियो। अनि अझै पनि प्रभुका चेलाहरू विरुद्ध धम्की र हत्याको योजना बनाएको कुराहरू हामी पाउँदछौँ। किनभने ऊ चाहिँ के थियो भनेदेखि, अनि कसरी क्रिस्चियनहरूलाई दुःख दिन पाइन्छ भनेर हिँडिरहेको मानिस थियो प्रियजनहरू। यहाँ चाहिँ के हुन्छ हामी देख्न सक्छौँ साउललाई भने, साउलको चित्र हामीले कोर्नु पर्दा एउटा रिसाह व्यक्ति, क्रोधित व्यक्ति, अनि कस्तो भने हिंस्रक व्यक्ति, हिंस्रक मानिस हो जो आफ्नै धार्मिकतामा पूर्ण रूपमा विश्वस्त भएर पनि साउलले प्रभुका चेलाहरूलाई घृणा गर्नुको गर्नुमा गौरवान्वित ठान्दथ्यो। भन्नुको मतलब प्रियजनहरू, ऊ पनि धार्मिक मान्छे थियो, उसले आफूलाई धार्मिक भन्दथ्यो, अनि यो धार्मिक भन्दथ्यो भन्ने कुराहरू, अनि वचनमा उसले पछि पनि भनेको छ म धार्मिकमा धार्मिक पनि भनेको छ। ऊ चाहिँ के भन्दाखेरि सभा घरहरूमा जाने मानिस थियो, उसले वचनहरू पढेको थियो, अनि त्यस तर पनि उसले यसरी किन चाहिँ क्रिस्चियनहरूलाई यस्तो दुःख दिएर घृणा गरेर मानिसहरूलाई चाहिँ मार्नलाई यसरी कष्ट दिइदिकन मार्दथ्यो भन्ने कुराको रहस्य हामी एकछिनमा तपाईँहरूलाई समय बित्दै जाँदा बताउँदै जानेछौँ। येशूले उसलाई खोज्दा उसले येशूलाई खोजिरहेको थिएन। येशूले जब उसलाई खोज्दै हुनुहुन्थ्यो तब येशूले उसलाई उसले चाहिँ येशूलाई खोजेको थिएन। येशूले साउलको लागि बोलावट गर्ने निर्णय गर्दा साउल चाहिँ येशूको विरुद्धमा विनाश गर्ने निर्णयकर्ताको रूपमा काम गरिरहेको थियो। प्रियजन उसले एकातिर भन्नु भने प्रभु येशूले साउललाई बोलाउने निर्णय गरिसक्नु भएको थियो, बोलाउने चाहिँ टाइम चाहिँ ठ्याक्क मिलाइराख्नु भएको थियो। अर्कोतिर ऊ चाहिँ के गर्दै थियो
तब न त्यही बोलाउने परमेश्वरका मानिसहरूलाई तहस नहस गरेर चाहिँ के भनेदेखि मस्ती लिइराखेको थियो। यस्तो यस्तो गरी परमेश्वरले आफूसँग बोलावट पाएका मानिसहरूले प्रभुका जनहरूको विनाश गर्नमा भूमिका खेलिरहेका हुन्छन्। प्रियजनहरू, जस्तो कि उदाहरणको लागि तपाईँलाई कसैलाई बोलाउनु बोलाएको थिएन, पहिला बोलाउनुभन्दा पहिला तपाईँ क्रिस्चियनको पुरै विरोधी हुनुहुन्थ्यो, तर परमेश्वरले तपाईँ बोलाउन खोजिरहनुहुन्थ्यो, आइज आइज भन्दै हुनुहुन्थ्यो, तर तपाईँ चाहिँ यतातिर के गर्दै हुनुहुन्थ्यो, क्रिस्चियनहरूको विरोध गर्दै हुनुहुन्थ्यो। यस्तो धेरै हाम्रो लाइफमा पनि यो चलिराखेको हुन्छ। त्यसले गर्दाखेरि यहाँ पावलमा पनि त्यो छ कि उसलाई पावललाई थाहै थिएन कि परमेश्वरले मलाई चाहिँ अब विशेष कामको लागि बोलाउँदै हुनुहुन्छ, यही परमेश्वरले भन्ने थाहा थिएन। तर चाहिँ परमेश्वरले बोलाइसक्नु भएको थिएन, तर चाहिँ के भनेदेखि त्यो अवस्थामा, त्यो ट्रान्जिसनको अवस्थामा, त्यो चाहिँ एउटा के भनेदेखि त्यस्तो किसिमको अवस्था आयो कि ऊ परमेश्वर बोलाइसकेको छैन, तर चाहिँ उसले चाहिँ जसले बोलाउँदैछ उसकै उसलाई नै नष्ट गर्नेतिर चाहिँ लागिराखेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि यसरी चाहिँ के भने पावलले धम्की र हत्याको योजना गर्न, मानिसहरूलाई मार्नमा एकदमै खुसी हुने मानिस चाहिँ ऊ चाहिँ थियो, एकदम रगतमा खेल्ने मानिस भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। फेरि पनि हामी साउलको अब व्यक्तित्व चाहिँ कस्तो थियो त, थप व्यक्तित्व हामी हेर्दै जानेछौँ। अनि यस हामीलाई थाहा छैन साउल कस्तो देखिन्थे भनेर, तर पहिलो शताब्दीको अन्त्यतिरको पुरानो एपोक्रिपल पुस्तकले पावललाई वर्णन गरेको कुराहरू पाइयो। हामीलाई थाहा छैन पावल देख्दामा कस्तो थिए भनेर, कस्तो थिए जस्तो लाग्छ पावल देख्दामा थाहा छैन, तर यहाँ एपोक्रिपल भन्ने एउटा पुस्तकमा हामीले हेर्दाखेरि यो पुस्तकले पावललाई कसरी वर्णन गरेको छ भने, ऊ चाहिँ मध्यम कदको मानिस रहेछ, मध्यम कदको मानिस, धेरै अग्लो पनि होइन, धेरै होचो पनि होइन, मध्यम कदको मानिस रहेछ। अनि त्यसपछि कपाल चाहिँ कुरकुर परेको एउटा के भन्छ, कुरकुरे कपाल के भन्छ, कर्ली खालको कपाल परेको मान्छे रहेछ। अनि त्यो खुट्टा चाहिँ उसको के रहेछ भने बाङ्गो परेको खुट्टा भएर हिँड्दो रहेछ। हेर्नुहोस् है तपाईँ कस्तो मान्छे रहेछ, चित्र बुझ्नुहोस्, बाङ्गो परेको खुट्टा भएको मान्छे रहेछ। पछि तपाईँ यो अनुसारको चित्र बनाएर फेसबुकमा हाल्नु होला। अनि त्यसपछि उसको आँखा चाहिँ कस्तो रहेछ भने निलो आँखा रहेछ प्रियजनहरू। अनि उसको निधार चाहिँ कस्तो रहेछ, ठुला ठुला निधार भएको रहेछ। नाक कस्तो रहेछ, लामो नाक रहेछ। भनेपछि यस्तो किसिमको कहिलेकाहीँ चाहिँ त्यो मानिस कस्तो देखिँदो रहेछ त भन्दा, कहिलेकाहीँ चाहिँ त्यो मानिस जस्तो देखिने, कहिलेकाहीँ चाहिँ परी जस्तो देखिने, हेर्दा पनि त्यस्तो खालको अचम्म खालको मान्छे रहेछ। कहिलेकाहीँ चाहिँ मानिस जस्तो देखिने, कहिलेकाहीँ चाहिँ कुनै समय परिस्थिति झन् परी पो हो कि जस्तो देखिने, त्यो चाहिँ अलिक फरक प्रकारको मान्छे रहेछ प्रियजनहरू हो। अनि यस्तो किसिमको चाहिँ त्यो अलिक त्यस्तो खालको व्यक्तित्व भएको मान्छे चाहिँ रहेछ। अनि यो चाहिँ केले यसले के गर्यो त भन्दाखेरि, अब हामीले दोस्रो पोइन्टमा हेरौँ, यो चाहिँ अब सावल कस्तो मान्छे थियो भन्ने तपाईँले तपाईँलाई बताएँ। अब चाहिँ अब दोस्रो पोइन्टमा भन्छ, प्रधान पुजारीबाट अधिकार प्राप्त गरेको मान्छे, प्रधान पुजारीबाट प्राप्त अधिकार प्राप्त गरेको। त्यो बेलामा चाहिँ अधिकार प्राप्त गर्ने यो धार्मिक क्षेत्रको कुराहरूको लागि प्रधान पुजारीबाट प्राप्त गर्ने पर्ने हुन्छ। त्यसले गर्दा ऊ चाहिँ एउटा चाहिँ कस्तो भनेदेखि एकदम मान्छे मार्ने, एकदम चाहिँ रगतमा खेल्नको लागि खोज्ने, विशेष गरी क्रिस्चियनहरूलाई सताउने, तर धार्मिक कुराहरू पनि जानेको त्यस्तो किसिमको मान्छे। अनि प्रधान पुजारीसँग पनि ऊ चाहिँ के भनेदेखि नजिकै भएको मान्नुपर्छ, किनभने प्रधान पुजारीले पनि उसलाई चाहिँ राम्रो मान्छे भनेको छ, किनभने प्रधान पुजारीको शत्रु भनेको को, क्रिस्चियनरै हो। क्रिस्चियनलाई सखाप पार्नको लागि चाहिँ उसले चाहिँ के गरेको छ, प्रधान पुजारीको काम जुन छ आसान बनाइदिएको छ। त्यसले गर्दा साउलले आफ्नो सतावटको काम सर्वोच्च धार्मिक अधिकारीको प्रत्यक्ष अनुमोदनमा गरे, अथवा पत्र लिएरै गरे, अधिकार लिएरै गरे। अनि उनले चाहिँ के भने प्रधान पुजारीबाट आफ्नो मिसनलाई अधिक अधिकार दिने पत्रहरू, शोधपत्र भन्नु, त्यो प्राप्त गरेको थियो अधिकार पत्र। त्यसरी चाहिँ अधिकार लिएर चाहिँ उसले के भनेदेखि क्रिस्चियनहरूलाई चाहिँ के भने सताउने काम गर्दथ्यो। अब प्रधान पुजारी भनेको को त भनेर हामी हेरौँ, प्रधान पुजारी भनेको कैफायास अथवा कैफाया भन्छ। यहाँ उल्लेख गरिएको प्रधान पुजारी चाहिँ कैफाया थिए। अनि ऊ चाहिँ डिसेम्बर 1990मा यरुसलममा एउटा अस्थि कोष देखा पर्यो। हेर्नुहोस् है, अब यो चाहिँ पछिको कुरा है त, है कैफाया भनेको कहाँ छ भन्ने कुरालाई। अनि यहाँ डिसेम्बर 1990मा यरुसलममा एउटा अस्थि कोष फेला पर्यो। त्यो भनेको के हो भने दाफको कलश जस्तै अनिवार्य रूपमा त्यसलाई राखिएको थियो कि हड्डीको बाकस
भनेर एउटा चाहिँ बाकसमा राखिएको थियो, त्यो चाहिँ यसरी चाहिँ फेला पर्यो एउटा बाकसमा, अनि त्यसपछि हड्डी नै हड्डीको रूपमा फेला पर्यो त्यो कैफायस चाहिँ। त्यस्तो मानिस जो मरिसकेपछि यसरी आयो थियो, त्यसलाई चाहिँ त्यसको दफन गरेको ठाउँ चाहिँ 1990 फेला परेको कुराहरू हामी पाउँदछौँ। अनि असलमा यस कैफायसको नाम लेखिएको थियो होइन, यसमा चाहिँ के थियो त भन्दाखेरि त्यो बाकसमा चाहिँ कैफायसको नाम भनेर चाहिँ नमेटिने प्रकारले चाहिँ लेखिएको कुराहरू पाउँछ, त्यो शिलालेख अथवा चाहिँ के पत्थरमा लेखेको हुन्छ नि त्यो बेलामा, त्यो त हराउँदैन। र सकारात्मक रूपमा यसको अवधि चाहिँ के थियो भनेदेखि हामीले हेर्ने हो भनेदेखि मिति चाहिँ के भने मिति लेखेको हिसाबले चाहिँ भित्र 160 वर्षीय मानिसको अवशेष हो भनेको जस्तो, अथवा त्यो कैफायस चाहिँ 60 वर्ष हुँदाखेरिको मरेको रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ लेखेको रहेछ, जसलाई धेरै अनुसन्धानकर्ताहरूले विश्वास गर्छन् कि यो उही कैफायस थियो जो चाहिँ प्रधान पुजारी त्यो बेलामा थियो। यदि साँचो हो, यदि यो कुरा साँचो हो भने यी नयाँ नियममा उल्लेख गरिएको विशेष व्यक्तिको पहिलो भौतिक अवशेषहरू जस्तै हड्डी खरानी जस्तो पाउँछ नि भौतिक अवशेष भनेको, त्यो चाहिँ पहिलो अवशेष पाएको भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। यसकारण प्रधान पुजारी नै एकदम महत्त्वपूर्ण मानिस थियो भनेर हामीले कुरा बुझ्नु पर्दछ। अनि उसलाई चाहिँ विशेष बाकसमा राखिएको थियो र त्यसलाई चाहिँ 1990 भेटियो र त्यसमा कैफायस भनेर लेखिएकै थियो, अनि त्यो चाहिँ 60 वर्षको उमेरमा मरेको भनेर लेखिएको थियो। धेरैजनाले सोध्छन् कि यो चाहिँ प्रधान पुजारी नै हो भनेर, त्यहाँ हिसाब र मितिको हिसाब मिलाउँदाखेरि त्यसरी सोच्दछन्। भनेपछि त्यो प्रधान पुजारीको जुन प्रकारको मरेको मान्छेको हड्डी सट्टी भेटिने कुराहरू जुन छ अवशेष भन्छ त्यसलाई, त्यो अवशेष भेटिने क्रमको कुरामा चाहिँ कैफायसको चाहिँ अवशेष सबभन्दा पहिला भेटिएको भन्ने कुराहरू चाहिँ पाइएको छ प्रियजनहरू हो। अब चाहिँ त्यो यहाँ नै हामीले प्रधान पुजारी को हो त, प्रधान पुजारी चाहिँको अवशेष कहाँ छ त भन्ने कुराहरू हामीले यसमा दोस्रो पोइन्टमा हेऱ्यौँ भने, अब हामी हेरौँ कि तेस्रो पोइन्टमा इसाईमाथि धम्की र हत्या, इसाईमाथि धम्की र हत्याको कुराहरू चाहिँ हामी हेर्दछौँ। इसाईमाथि के गरेको छ, साउलको काम चाहिँ के हो त, मेन काम भनेको त भन्दाखेरि इसाईमाथि धम्की र हत्या गर्ने, र त्यस्तै किसिमले अब यो चाहिँ उसले यथावत राखेको कुरा छ प्रियजनहरू। त्यसकारण तेस्रो पोइन्टले भन्छ इसाईमाथि धम्की र हत्या यथावत राखेको, इसाईमाथि पहिला पनि धम्की र हत्या गर्ने गर्दै थियो, तर पनि अब पछि फेरि उसले के गर्यो त भन्दाखेरि हत्या कन्टिन्यू राखेको कुराहरू हामी पाउँदछौँ। र पहिला पनि धम्की र हत्या भनेको के भने, ऊ महासभामा हुन्थ्यो नि त, त्यहाँनिर पत्रुसलाई लगेर पनि धम्की आउने गर्थे, अनि त्यसपछि अरूलाई पनि लगेर, प्रेरितहरूलाई लगेर धम्की आउने, कुटेर पठाउने काममा पावल पनि थियो, त्यस्तै स्टिफनसलाई मार्ने काममा सहभागी पावलको साउलको पनि थियो, पावल भन्छ होइन, पछि पावल भयो त्यही हो, अनि साउलको थियो, त्यसपछि अहिले पछि त झन् अधिकार लिएर नै धम्की र हत्या गर्ने काममा उसले अझै पनि यथावत राखेको अवस्था हामी पाउँदछौँ। तेस्रो पोइन्टले त्यही भन्दछ कि उसले कन्टिन्यू रूपमा आफ्नो एकदम प्रतिष्ठा सम्झेर उसले चाहिँ एकदम ज्यानै छोडेर किन चाहिँ यसरी क्रिस्चियनहरूलाई हत्या गर्ने कामहरू चाहिँ गर्यो भन्ने कुराहरू हामीहरूको एउटा प्रश्न उठ्दछ, किनभने धार्मिक मानिस थियो, त्यहाँ म जोडिराखेको छु अहिले देवसम्म, उसले किन यसरी हत्या गर्यो त, जबकि ऊ पनि धार्मिक मानिस थियो, अनि उसले यथावत राखेको कुराहरू पाउँछौँ, किन त त्यो के भने प्रधान पुजारीले त्यो स्वीकृति दियो त, त्यहाँ रहस्य के छ त भन्ने कुराहरू हामी खोज्ने कोसिस गरिरहेका छौँ। साउल क्रिस्चियन बनेपछि अथवा साउल पाउल बनेपछि उनले सतावटको रूपमा आफ्ना दिनहरू सम्झे, कहाँ सम्झेका छन् त भन्दा फिलिपी 3 भनेका छन्, उनले यस पृष्ठभूमिको उल्लेख गरेका छन् कि उनले 8 खतना गरेको कुरा पनि बताएका छन्। साउलले हेर्नुहोस् है, उसले 8 खतना गरेका कुरा बताएका छन्, बेन्जामिनको कुलको हुँ भनेका छन्, हिब्रूहरूको एक हिब्रू हुँ भनेका छन्, व्यवस्थाको बारेमा जानकार व्यक्ति हुँ भनेको छ, त्यस्तै गरिकन एक फारसी हुँ पनि भनेको छ, अनि जोसले भरिएको व्यक्ति हुँ भनेको छ, अनि मण्डलीलाई सताउँदा मजा आउने व्यक्ति हो भनेको छ, अनि व्यवस्थामा रहेको धार्मिकताको सम्बन्धमा निर्दोष छु भन्ने व्यक्ति पनि साउल नै हो, तर साउल क्रूर नै पनि त थिए भनेपछि हेर्नुहोस् कस्तो किसिमको मानिस रहेछ साउल। यहाँ फेरि यहाँ व्यक्तित्वको कुरा आयो है फेरि पनि। त्यसकारण उसले 8 खतना गर्ने, बेन्जामिनको कुलको हिब्रूहरूको एक हिब्रू, व्यवस्थाको बारेमा जानकार भएको व्यक्ति, एउटा फारिसी, अनि त्यसपछि आएर जोसले भरिएको व्यक्ति, मण्डलीलाई सताउँदा मजा लाग्ने, अनि व्यवस्थाहरू सबै जानेको, निर्दोष छु भन्ने त व्यक्ति, तर क्रूर व्यक्ति चाहिँ नि साउल चाहिँ रहेछ।
अब साउलको चाहिँ अरू के पृष्ठभूमिमा पनि हामी हेर्ने भने साउलको चाहिँ थप पृष्ठभूमि हामीले हेऱ्यौँ भनेदेखि साउलको चाहिँ के भने गलाती 1:13-14 हामीले हेऱ्यौँ भने पावलले आफ्नो पृष्ठभूमिको बारेमा यसरी भनेका छन्, किनकि तपाईँले यहुदी धर्ममा पहिलेको आचरणको बारेमा सुन्नुभएको छ, कसरी मैले परमेश्वरको मण्डलीलाई मापनभन्दा बाहिर सताएँ भनेपछि कल्पना गर्ने भन्दा पनि बाहिर गएर सताएँ र यसलाई नष्ट गर्ने प्रयास गरेँ र मेरा पिता पुर्खाहरूको परम्पराहरूको लागि अत्यन्त जोसिलो भएर आफ्नै जातिहरूलाई नाश गर्न यहुदी धर्ममा मेरो आफ्नै राष्ट्रमा मेरा धेरै समकालीनहरूभन्दा पर बढेँ। भन्नुको मतलब के भने यसले के भन्छ भने उसले के भन्छ पावलको पृष्ठभूमि हेर्दाखेरि तपाईँले फेरि पनि यहाँ हामीले उसलाई अझ राम्रोसँग बुझ्न जरुरी छ कि उसले चाहिँ के भन्दैछ त भने गलाती 1:13-14 भन्दैछ कि मैले कति धेरै दुःख दिएको छु, कति मैले कल्पना गर्ने भन्दा बाहिर नै मानिसहरूलाई मैले क्रिस्चियनहरूलाई सताएको छु, मारेको छु, नष्ट गरेको छु। किन मारेको त भन्दाखेरि म बताउँदैछु है, किन मारेको त भन्दा मेरो पिता पुर्खाको परम्परालाई तोडेको। ल हेर्नुहोस् है, मेरो पिता पुर्खाको परम्परालाई नमानेको, जस्तो हाम्रो देशमा पनि हाम्रो परम्परा छोड्नु हुँदैन, हाम्रो आफ्नो परम्परा कसले छोड्छ, पिता पुर्खादेखि आएको भन्ने कुरा छ नि, ठ्याक्कै त्यही शब्द त्यहीँ त्यही कुराहरू पनि त्यहाँ पनि निस्केको रहेछ। पिता पुर्खा किनकि अब्राहम इसाक याकुबदेखि आएको जुन कुराहरू छ त्यसलाई पो मान्ने, अब चाहिँ कहाँ यसु अहिले नयाँ शिक्षा, यसुलाई मान्ने हो, यसु नयाँ कहाँबाट निकालेको भनेर के त्यो किसिमले चाहिँ उनीहरूले मसाए भनेर विश्वास नगरेको कारणले पिता पुर्खाको कुरा धर्म परम्परालाई चाहिँ के भने नष्ट गर्न लागे यिनीहरूले भनेर, अनि त्यसमा चाहिँ ऊ जोसिलो भएर आफ्नै जातिहरूलाई नाश गर्नलाई आफ्नै यहुदी धर्ममा भएर पनि आफ्नै समकालीनहरूले गरेको भन्दा पनि अझ अगाडि बढेर बढ्ता गरेर म यसरी चाहिँ के भने नाश गर्न लागेको मानिस हुँ, मेरो पहिलाको जीवन यस्तो छ, मेरो पृष्ठभूमि यस्तो छ भनेर आफैले बताएको कुराहरू हामी पाउँदछौँ। र टार्स के भन्छ साउल कस्तो थियो त त्यो व्यक्ति, फेरि पनि हामी हेरौँ है त साउल कस्तो थियो त भन्दा साउल चाहिँ टार्ससको साउल थियो, टार्ससको निवासी थियो, टार्ससको साउल उच्च र शिक्षित व्यक्ति पनि थियो। हेर्नुहोस् है अब त्यो मान्छे उच्च र के थियो, शिक्षित व्यक्ति थियो। यो चाहिँ उच्च शिक्षित व्यक्ति सोच थियो आफूले आफूलाई थियो पनि कि इसाई धर्म गलत र छल दुवै थियो भनेर सोच्दो थियो। ऊ चाहिँ के थियो भन्दाखेरि परमेश्वरको वचन अनेक पुरानो नियम जानेको थियो, पुरानो नियम पढेको थियो, पुरानो नियम पढेको कारणले गर्दाखेरि उसले चाहिँ के भने यो धर्मशास्त्रमा शिक्षित व्यक्ति थियो। र पहिलो कुरा चाहिँ उसले क्रिस्चियनहरूलाई किन मारेको रहेछ त भन्दा एउटा चाहिँ मजा लाग्ने भएर, दोस्रो कुरा किन मारेको रहेछ त प्रधान पुजारीलाई चाहिँ त्यो राम्रो लाग्ने भएर, तिनीहरूको शत्रु भएर, त्यस कुरा चाहिँ के त भन्दा जति नगर भन त्यति गर्छन्, जति यसुको प्रचार नगर भन त्यति गर्छन् भनेको मान्दैनन्, त्यस कारणले प्रधान पुजारी र अरू पनि महासभाका मान्छे रिसाएका छन्, त्यस कारणले गर्दाखेरि उसले मार्दथ्यो। त्यस्तै त्यसपछि आएर किन चौथो कुरा किन मार्दथ्यो त भन्दाखेरि साउलले चाहिँ आफ्नो चाहिँ परम्पराबाट आएको धर्मलाई नाश गर्न लाग्यो भनेर मार्दथ्यो। ती सबै कुरा हेर्दा ठिक ठिकै जस्तो लाग्छ नि। अर्को कुरा के छ त साउलले किन मार्दथ्यो त भन्दाखेरि अर्को यहाँ चाहिँ के भने बाइबलीय कारण पनि छ। उसले चाहिँ के भन्दथ्यो त भन्दाखेरि त भन्दा त्यहाँ हामी देख्छौँ भनेदेखि गन्तीको पुस्तकमा हामी हेर्छौँ अध्याय 7:13 के भनिएको छ त्यहाँ तपाईँहरू कथा अलिकति पढ्नु, त्यहाँ कथा छ। त्यहाँ चाहिँ के छ भने पिनहास भन्ने एकजना मानिस छ, त्यो चाहिँ के भने लेवी कुलको मानिस हो, अनि त्यो चाहिँ हारुनको नाति हो होइन, अनि उसले के गरेको छ त भन्दाखेरि धेरै मानिसहरूले अन्य जाति मूर्ति पूजक श्रीमतीहरू ल्याए इजरायलीहरूले, अनि यसरी इजरायलीहरूले मूर्ति पूजक श्रीमत कनानी श्रीमतीहरू ल्याएको हुनाले गर्दाखेरि परमेश्वर साह्रै दुःखी हुनुभएको कुरा छ। अनि दुःखी भएर चाहिँ अब मानिसहरूलाई चाहिँ के भनेदेखि अब खत्तम गर्नु पऱ्यो यस्ता किसिमका मानिस जो कनानी स्त्री ल्याएर चाहिँ बस्ने यरुसलेमका मानिसहरू, यो इजरायली मानिसहरू जे नगर भनेको थियो त्यही ल्याउने मानिसहरू भनेर चाहिँ यसरी चाहिँ त्यहाँनिर मिटिङ कचहरी बसिरहेको थियो धेरै मानिसहरूलाई। मोसाले भनिरहेको थियो कि त्यहाँ चाहिँ अब परमेश्वरले चाहिँ के गर्नुहुनेछ भनेदेखि नष्ट गर्नुहुनेछ भन्ने कुराहरू त्यहाँ भइराखेको थियो। त्यही बेलामा त्यस्तो कुरा हुँदै गर्दाखेरि चाहिँ अब हामीलाई ल भनेर व्यत्यास पर्ने रहेछ भनेर मानिसहरू भेटु नेपालमा आएर इजरायलीहरू रुँदै बसिराखेको अवस्था थियो। त्यो
हुँदै बसेको अवस्थामा चाहिँ एकजना मानिसले के गर्यो त भन्दा, एकजना मानिसले त कचहरी भइरहेको थियो यसरी कनानी श्रीमतीहरू ल्याउनु हुँदैन भनेर एकजना मानिसले चाहिँ के गर्यो त भन्दा नयाँ कनानी श्रीमती ल्याएर बस बडो शानका साथ त्यहाँ चाहिँ के भनेदेखि भेटु नेपालतिर आफ्नो बुढीलाई लिएर आयो। हेर्नुहोस् है, त्यो आइसकेपछि पिनहास भन्ने मानिस चाहिँ के थियो त भन्दाखेरि हारुनको नाति थियो, अनि त्यसपछि आएर उसले उ त पुजारी कुलको थियो, अनि त्यसपछि उसले त्यो देख्ने बित्तिकै के गर रिसले चाहिँ चुर भएर अनि आफूले के गर त भन्दा ठुलो एउटा भाला लिएर चाहिँ के गर त भन्दा दुबईलाई घोची घोची गर्न सबैको अगाडि मारिदियो, सबैको अगाडि मारिदियो। अनि त्यहाँबाट उसले के पायो त त्यो मारेकोले दण्ड पायो पाएन, परमेश्वरले अनि आवाज दिनुभयो कि हो यो पिनहासले गरेको कुरालाई म सपोर्ट गर्छु, किनभने यसले यो काम यो कारवाही गरेको छ जसले गर्दा अरू यरुसलेमहरूले अब यो काम नगरून् भनेर परमेश्वरले यो कार्यलाई के गर्नुभयो सपोर्ट गर्नुभएको कुराहरू त्यहाँ लेखिएको छ। अब हेर्नुहोस् है, त्यो धर्मशास्त्र त उसले पढेको छ साउलले, अनि त्यो धर्मशास्त्र पढेको हुनाले गर्दाखेरि चाहिँ अनि पुरानो अथवा आफ्नो परम्पराको धर्मलाई जोगाउनको लागि त्यहाँ चाहिँ पिनहासले जुन प्रकारले मान्छे मारेकोमा परमेश्वरले वाह गर्नुभएको छ स्याबासी दिनुभएको छ भन्ने कुराको प्रसङ्गमा त्यसलाई अब यहाँनिर ट्विस्ट गरेर बुझौँ। अब त्यसलाई त्यहाँ चाहिँ एउटा परिप्रेक्ष्यमा एउटा प्रसङ्गमा भएको थियो घटना भने यहाँ चाहिँ अर्कै घटनामा यहाँ ल्याएर चाहिँ उसले त्यो कुरालाई चाहिँ जुन कुरा त्यो चाहिँ पिनहासको प्रसङ्ग र यताको प्रसङ्ग छुट्टै भए तापनि साउलले अब त्यहाँ त त्यसरी परमेश्वरले धन्यवाद भन्नुभएको छ पिनहासलाई भने यो पनि त्यस्तै हो र चाहिँ मेरो चाहिँ के भने परापूर्व कालदेखि आएको धर्मलाई चाहिँ यिनीहरूले नष्ट गरेका हुन्, म पनि पिनहास भएर म पनि त्यसरी चाहिँ म अब सबैलाई भालाले रोपे जस्तै सबैलाई दुःख दिएर सबैलाई मार्दै हिँड्छु, परमेश्वरले मलाई चाहिँ इनाम दिनुहुन्छ भन्ने उसको मनमा लागेको हुनसक्छ। त्यही कारणले गर्दा पनि अर्को कारण त्यो पनि हुनसक्छ कि उसले चाहिँ सर्वनाशमा पिनहासलाई जस्तो शक्तिको करार अनि पछि पिनहासलाई के भनेदेखि परमेश्वरले शक्तिको करार गर्नुभएको छ, शक्तिशाली जोसिलो मान्छे भनेर करार गर्नुभएको छ, कसैले गर्न नसकेको नि त, त्यहाँ हजारौँमा इजरायलीहरूले कनानीहरू श्रीमती ल्याउँदा कसैले केही गर्न सकेका थिएन, त्यसले चाहिँ जोस देखाएर त्यसरी शक्ति देखाएर गरेको हुनाले परमेश्वरले उसँग शक्तिको करार गर्नुभएको कुरालाई लिएर अनि मसँग पनि परमेश्वरले शक्तिको करार गर्नुहुन्छ, यो चाहिँ काम गर्नै पर्छ है गर्नै पर्छ भनेर उसले चाहिँ के गरेको छ त भन्दाखेरि त्यसरी चाहिँ के भन्दाखेरि मानिसहरूलाई मार्दै हिँडेको कुराहरू यो हामी पाउँदछौँ प्रियजनहरू। त्यस कारणले अहिलेसम्म तपाईँ हामीले कतिपय अवस्थामा पावलले के कारणले क्रिस्चियनहरूलाई मार्यो त भन्दा ऊ धार्मिक भएको कारणले, हेर्नुहोस् है हाम्रो प्रश्न चाहिँ के हुनसक्छ त भन्दा ऊ चाहिँ धार्मिक भएको कारणले कसरी यसरी मान्छे मार्दै हिँड्न सक्छ हौ साउलले, अनि ऊ एउटा महासभाको सदस्य भएर पनि कसरी यसरी मार्दै हिँड्न सक्छ हौ जहाँ पायो त्यहीँ हिँडेर, यो त चाहिँ एक दुई घन्टा हिँडेर हो र भनेपछि त कति किलोमिटर भनौँ न, यहाँ हेर्दाखेरि दमस्कस जाँदा यरुसलेमबाट 210 किलोमिटरको टाढा भनेपछि कति ऊ चाहिँ एग्रेसिभ थियो, कति जोसिलो थियो त, कति उसले त्यो आफ्नो लाइफ मिसनै गरेर चाहिँ त्यसमा प्राथमिकता दिएर मानिसहरूलाई क्रिस्चियनहरूलाई मार्दै हिँडेको थियो त, किन रहेछ त भन्दा कारणहरू रहेछ त त्यहाँ उसलाई होइन, कारणहरू के रहेछन् त भन्दा अघि मैले भनेको छु कारणहरू के रहेछन् त भन्दाखेरि एक त चाहिँ के भनेदेखि यहुदीहरू के भन्छ प्रेरितहरूले महासभामा जति सम्झाउँदा त पनि नमारेर मानिसलाई भड्काएको कुरा बुझे उनीहरूले, त्यस्तै गरिकन प्रधान पुजारीलाई पनि यो मन नपरेको कुराहरू बुझ्यो उसले प्रधान पुजारीलाई सपोर्टको रूपमा, त्यस्तै गरिकन त्यो के भयो त भन्दाखेरि जति भए पनि मान्छे मारे, त्यसपछि आएर के भनेदेखि स्टिफनसलाई मारेको छ, स्टिफनसलाई मार्दाखेरि पनि झन् त्यहाँ चाहिँ मजा आइराखेको छ अरे त्यो कन्टिन्यू गर्नको लागि पनि त्यहाँ चाहिँ के भनेदेखि एकदम चाहिँ उत्साह मिलिराखेको छ उसलाई, त्यस्तै गरिकन परापूर्वको कालको चाहिँ के भनेदेखि धर्म खत्तम गर्ने भए यिनीहरूले नयाँ मानिसहरूले नयाँ यो शिक्षा येसुको यो येसु भनेको को त उनीहरूको लागि येसु भनेर नासरतको येसु भनेको को त उनीहरूले के भनेको नासरतको येसु भनेको ऊ त्यो पल्लो गाउँको माइलो भनेको जस्तो हो के पल्लो गाउँको माइलो होइन त्यो पल्लो गाउँको डल्ले होइन भनेको जस्तो त्यही नासरतको येसु होइन भनेको जस्तो त्यो मसाया भनेको होइन त्यो तिनीहरूले हेपेर भनेको कुराहरू हो। त्यसैले गर्दा चाहिँ के भनेदेखि पिनहासले चाहिँ के पछि चाहिँ गएर पिनहासले गरेको धर्मशास्त्रबाट पनि देखिएको कारणले यो त हुने रहेछ भनेर चाहिँ मारेको कुराहरू चाहिँ त्यहाँ उनीहरूले के गरे धर्मशास्त्रीय कुरा यो चाहिँ शास्त्रले दिएको कुरा यो चाहिँ समाजले दिएको कुरा परिस्थितिले दिएको कुरा भएको हुनाले यो मार्नु नै नैतिकता हो भन्ने कुरा चाहिँ उसले बुझेर मारेको कुराहरू पाउँदछौँ। तर उसलाई के थाहा कि उसको साँचो आत्मिक आँखा चाहिँ त्यो बेला बन्द भएको छ
खुल्नेवाला छ झसङ्ग भनेर उसलाई त्यो थाहा थिएन। चौथो पोइन्ट हामी हेर्नेछौँ, चौथो पोइन्टमा हामी हेर्नेछौँ कि चौथो पोइन्टले के भन्छ, यो मार्ग। तपाईँले यहाँ चाहिँ के भन्नुहुन्छ भने वचनमै तपाईँले हेर्नुहुन्छ, वचनमा के लेखिएको छ त भन्दा, तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरुसलेममा ल्याउन पाऊँ भनेर दमस्कसका सभाघरको नाममा पुर्जी मागे भनेछ। मैले अहिले फोकस गर्न खोजेको कुरा के भने त्यस मार्ग, त्यस मार्ग भनेको के हो त यो शब्द, त्यस मार्ग भनेर तपाईँ हामी कतिपटक बाइबल पढ्दाखेरि त्यस मार्ग भनेर पढ्छौँ, पढेर हामी स्किप गर्छौँ, त्यसमा हामी टक्क रोकिएर हामी सोच्यौँ भने त्यो मार्ग अथवा यो मार्ग भन्ने कुरा के हो त त्यसको अर्थ भन्ने कुराहरू खोज्दै मैले जाँदाखेरि यसको अर्थ चाहिँ के रहेछ भने हामी म बताउन लाग्छु। यो चौथो पोइन्टमा यो मार्ग भनेर भनिएको छ, साउलले इसाईलाई सताएको बेलाको समयदेखि एन्टिओकका मानिसहरूले येसुका चेलाहरूलाई क्रिस्चियन भनेर सम्बोधन गरे बेलासम्म येसुबाट सुरु भएको धर्मलाई के भनिँदो रहेछ भने त मार्ग भनिँदो रहेछ। हेर्नुहोस् है, क्रिस्चियन भनिनुभन्दा अगाडि येसुको पछि लाग्ने मानिसहरूलाई त्यो मार्गका मानिस भनिँदो रहेछ अथवा मार्ग भनेर भनिँदो रहेछ। र यो एउटा चाहिँ के भन्ने थियोलोजिकल डेभिड भन्ने मानिसले बताएका छन् यो मार्ग भनेर बताइन्थ्यो भनेर। यो इसाई आन्दोलनको लागि सबैभन्दा प्रारम्भिक नाम हो जस्तो देखियो, किनभनेदेखि योभन्दा अगाडि नाम उनीहरूको कसैले पनि केही पनि भनेका थिएनन्। अनि यो मार्ग भनेर यो मार्गका मान्छे भन्दा भन्दै यो चाहिँ अनि उनीहरू के त भन्दाखेरि सत्य मार्गका मान्छे भन्ने अर्थमा भन्नुपर्ने त, तर त हेपेर यो मार्गका मान्छे भन्दा पछि चाहिँ के भन्ने त यो मार्ग भन्दा पनि त्यति राम्रो भएन भन्दा क्रिस्चियन भनेको कुरा एन्टियोकबाट हामी पाउँदछौँ। त्योभन्दा अगाडि यो मार्गका मान्छे भन्ने किसिमको कुरा हुन्थ्यो। र एक उपयुक्त अधिनियममा अथवा यो हाम्रो एपुमा जुन छ प्रेरितको पुस्तकमा यो मार्गका मान्छे भनेर पाँच पटक प्रयोग गरिएको छ। प्रियजनहरू, यो एक पटक मात्र होइन, पाँच पटक प्रयोग गरिएको छ। यदि उसले यो बाटो फेला पार्यो भनेछ, यो बाटो फेला पार्यो अथवा यो मार्गका मान्छे अथवा यो बाटाका मान्छे, अब यो बाटो फेला पार्यो भन्दाखेरि चाहिँ तिनै येसुका मानिसहरू भनेर बुझ्ने चलन थियो भन्ने शाब्दिक रूपमा चाहिँ बाटोको अर्थ के थियो, बाटोको अर्थ चाहिँ के थियो भने ख्रिस्टका चेलाहरूको धार्मिक मार्ग हो भन्ने बुझिन्थ्यो। किनभने चाहिँ यो के हो त भन्दा यो शब्द प्रेरितको पुस्तकमा पाँच पटक दोहोरिएको छ भनेर चाहिँ मैले अघि बताएँ। त्यो चाहिँ कहाँ कहाँ छ त भन्दा प्रेरितको 19:9 छ, प्रेरितको 19:23 छ, प्रेरितको 22:4 छ, प्रेरितको 24:14 छ, प्रेरितको के भनेदेखि 24:22 भनिएको छ। यो 19-24 भित्रमा लेखिएको रहेछ। अब यहाँ प्रेरितको 19:9 चाहिँ के भनिएको छ त भन्दाखेरि, तर जब कुनैले हठी भएर विश्वास गरेनन् र त्यस समुदायको भन्ने त्यस शब्द छ, त्यस समुदायको विरुद्धमा झुन्डको सामुन्ने बोल्न लागे, भनेपछि त्यस समुदाय भनेपछि मार्ग त देखिएन। अरू यसलाई इङ्ग्लिस बाइबलमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने यस समुदाय भनेपछि अफ द्याट वे भनेको छ, वे भनेको मार्ग नै हो। त्यस कारण उनीहरूले के भने त्यस समुदाय भनेपछि त्यस मार्ग नै भनेको अर्थमा त्यो मार्ग भनेको रहेछ भन्ने कुराहरू हामी बुझ्दछौँ। त्यस्तै गरी प्रेरितको 19:23 भनिएको छ, त्यही बेला यस मार्गको विषयमा खुबै हलचल भयो भनेर भनिएको छ। यसको मतलब के हो त भन्दा इसाईहरूलाई यस मार्गको विषयमा भनेपछि ती इसाईहरूलाई चाहिँ मार्गका मानिसहरू, यो मार्गमा हिँड्ने मानिसहरू भनेर भन्दो रहेछ। त्यस्तै प्रेरितको 22:4 के भन्दछ, मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्मै सताएँ, भनेपछि के भनेको छ त्यहाँ त भन्दा यस मार्गका मानिस, भनेपछि त्यो पनि यस मार्ग भनेर चाहिँ भनिएको रहेछ। त्यस्तै गरी प्रेरितको 24:14 के भनिएको छ त भन्दाखेरि, तर यो म हजुरकै सामुन्ने, म यता 14 भन्छु, दोष लगाइरहेका कुराहरूको यिनीहरूले प्रमाण दिन सक्छन्, तर यो म हजुरकै सामुन्ने स्वीकार गर्छु कि जुन मार्गलाई तिनीहरू एउटा पन्थ भन्दछन् त्यही बमोजिम व्यवस्थामा भएका कुरा र अगमवक्ताका पुस्तकमा लेखिएका सबै कुरा विश्वास गरी मेरा पुर्खाहरूका परमेश्वरको आराधना म गर्छु भन्नुको मतलब यहाँ यो सबै व्याख्या म अहिले दिन खोजेको होइन, तर यसमा पनि के भनिएको छ भन्न खोजेको भने यहाँ पनि मार्ग, यस
मार्ग अथवा यो पन्थ, पन्थ भनेको पनि बाटो हो, पन्थका यस पन्थका मानिसहरू भनेर चाहिँ यसरी भन्ने गरेका थिए। र प्रेरितको 24:22 भन्छ, यस मार्गको विषयमा फेलिक्सलाई यथार्थ ज्ञान भएको हुनाले उनले यी कुराहरू सुनेपछि तिनीहरूलाई यसो भरि टिप्पणी गरे, सेनापति लुसियस त्यहाँ आएपछि म तिनीहरूलाई मुद्दा फैसला गरिदिनेछु। भन्नुको मतलब के हो त, प्रेरितको 24:22 पनि यी येशूका चेलाहरूलाई के भन्दा रहेछन् त भन्दा यस मार्गका मानिस अथवा यस मार्ग भनेर चाहिँ भन्दा रहेछन् प्रियजनहरू। यो ती शब्दहरूबाट उत्पन्न भएको हुनसक्छ, कहाँबाट उत्पन्न भयो त यो शब्द, अब उत्पत्ति चाहिँ कहाँबाट भयो त यो मार्ग भनेर भन्दा यी त्यो शब्दहरूबाट उत्पन्न भएको हुनसक्छ जसमा ख्रिस्टले आफूलाई मार्ग भन्नुभयो, साथै सत्य भन्नुभयो, साथै जीवन भन्नुभयो। मार्ग, सत्य, जीवन अथवा म सत्य जीवनको मार्ग भनेर प्रभु येशूले भन्नुभयो नि त योहन्नाको 14:6। अनि त्यही कुरालाई मानिसहरूले, किनभने प्रभु येशूले फोकस गरेर भन्नुभएको छ म चाहिँ सत्य हुँ, म चाहिँ जीवन हो, म चाहिँ बाटो हुँ भनेर भन्नुभएको छ, त्यो कुरालाई फोकस गरेर भन्नुभएको कुराले गर्दा, किनभने त्यो चाहिँ स्वर्ग जाने बाटो हो भनेर प्रभु येशूले देखाउनु भएको कुरालाई आधारलाई लिएर मानिसहरूले के भने त्यस मार्ग भनेर चाहिँ बनेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अथवा उहाँको भाषामा अनन्त डिप जीवनतर्फ डोर्याउने साँगुरो बाटो भनेर भनिएको छ नि त, स्वर्ग जाने साँगुरो बाटो, अनन्तको बाटो भन्ने कुराहरू गरिएको छ मत्ती 7:13 त्यसरी व्याख्या गरिएको छ। त्यसकारण बाटोको कुरा गरिएको छ, त्यसैले उनीहरूले मार्ग, त्यस मार्गका मानिस भनेर भने। सायद फेरि यसैयाको अगमवाणीमा पनि भनिएको छ, यसैया 40:3 तपाईँले हेर्नुभयो भने त्यहाँ पनि त्यस्तै कुरा गरिएको छ, मार्ग प्रशस्त हुने कुराहरू गरिएको छ। अनि बप्तिस्मा दिने युहन्नाले पनि भनेको छ मत्ती 3:3, मर्कुस 1:3 प्रभुको परमप्रभुको मार्ग तयार गर्ने भनेर भनिएको छ, त्यहाँ पनि मार्गकै कुरा गरिएको छ भनेर उद्धृत गरिएको छ। क्रिश्चियन शब्दको सामान्य स्वीकृति हुनु अघि त्यहाँ के भनिएको छ, प्रेरितको 11:26 यसले एक सुविधाजनक अथवा तटस्थ पदको रूपमा काम गर्यो जसद्वारा चेलाहरूले आफैलाई वर्णन गर्न सक्थे भनेर भनिएको छ। अथवा त्यो के त येशूकै मार्गकै कुरा गरिएको छ, मार्ग गरिएको छ, र जुन आदरपूर्वक बोल्न चाहने मानिसहरूले प्रयोग गर्न सक्थे मार्ग भनेर, मार्ग भनेपछि आदरपूर्वक, त्यस मार्ग भनेको येशूको मार्ग भनेको, येशूको बाटोमा हिँड्ने भनेको, अथवा येशूले देखाएको बाटोमा हिँड्ने मानिसहरू भनेर भन्ने अर्थमा यसरी भनिएको, जुन एउटा आदरपूर्वकै मानिन्थ्यो त्यो बेलामा। तर येशूको मार्गमा हिँड्नेहरूलाई, येशूको मार्गमा हिँड्नेहरूलाई चाहिँ के भन्थे त भन्दा आदरपूर्वक भन्दा चाहिँ येशूको मार्गमा हिँड्ने, त्यो मार्गमा हिँड्ने भनेर भन्दथे। तर चाहिँ अपमानजनक तरिकाले भन्थे नि त, तरिकाले भन्दाखेरि चाहिँ के नाजरिन भनेर भन्दथे, नाजरिन्स, नाजरिन भनेको नाजरीहरू भनेको, नाजरीहरू भनेर यसरी अपमानजनक भन्ने शब्द त होइन, यो चाहिँ पुरानो नियममा नाजरी भनेको कति आदरणीय शब्द हो भन्ने कुराहरू उनीहरूले त्यो आत्मिक किसिमको चाहिँ के भनेदेखि आफ्नो आत्मिक आँखा बन्द भएको कारणले होला गाली गरेर नाजरिन अथवा नासरतको येशु भनेर, त्यो नाजरी भएर भन्ने चाहिँ त्यो शब्द चाहिँ त्यो विशेषणको रूपमा प्रयोग गरेको कुराहरू हामी पाउँदछौँ भनेर प्रेरितको 24:5 भनिएको छ। पछिका इसाईहरूले चाहिँ अब यिनीहरूले त हामीलाई हेपेर नाजरिन नाजरिन भने, तर हामी त मार्गहरू हौँ, मार्गमा ठिक ठिक प्रकारले हामीले हिँड्ने मार्ग हौँ, हामीले एकदम ठिक प्रकारले हिँड्नुपर्छ त्यो मार्गमा, त्यो मार्गका मानिसहरू हौँ, हामीलाई हेपेर नाजरिन भन्दा रहेछन् भनेर पछिका इसाईहरूले आफूलाई चाहिँ के भने त यो नाजरिन साजरिन नभन, हाम्रो नाम अब चेन्ज हुनुपर्छ भनेर पछिका इसाईहरूले आफूलाई चाहिँ मेथोडिस्टहरू भन्न लागेछन्। फेरि मेथोडिस्टहरू भने, यसले चाहिँ जीवनको एक अलग विधिमा हिँड्ने, जुन प्रकारको जो प्रभु येशूले बताएको जुन विधि छ, मेथड छ, त्यो मेथड अनुसार मार्गमा हिँड्ने भएको हुनाले मेथोडिस्टहरू, येशूले सिकाएको मेथड अनुसार मार्गमा हिँड्ने मानिसहरू भएको हुनाले गर्दाखेरि चाहिँ के भनेदेखि लाइन आइसकेछ त, अनि त्यसपछि भयो भनेदेखि के भनेदेखि मानिसहरूले त्यसरी आफूले आफूलाई चाहिँ के भने, हामी नाजरिन नाजरिन भनेर हामीलाई हेप्ता रहेछन् तर हाम्रो अब चाहिँ नाम चेन्ज गर्नुपर्छ भनेर मेथोडिस्ट भनेको किनभने मैले अघि भर्खरै भने म यतातिर हल्मलिएको थिएँ, अनि मेथोडिस्ट भने चाहिँ किनभने त भन्दा त्यो मार्गलाई नै उसले सबै त त्यो प्रभु येशूले देखाएको मार्गमा हिँड्ने व्यक्ति भनेपछि त्यो कस्तो हिँड्ने, कसरी हिँड्ने व्यक्ति त भन्दा विधिपूर्वक हिँड्ने व्यक्ति, हेर्नुहोस् है, त्यस अर्थमा
उनीहरूले आफूले आफूलाई मेथोडिस्ट भनेको कुरा. आजका मेथोडिस्टहरू छन् नि, कति मेथोडिस्ट छन्, ब्याप्टिस्ट छन् आदि इत्यादि. अहिले यहाँ मेथोडिस्टको प्रसङ्ग आएको छ, अरू धेरैको व्याख्या नगरौँ. अनि मेथोडिस्ट भन्दाखेरि अहिलेका मेथोडिस्टहरू चाहिँ अनि अलि यो प्रकारको होइनन्, तर चाहिँ त्यो बेलाको ओरिजिनल मेथोडिस्टहरू चाहिँ कसरी भए त अहिले मेथोडिस्ट भन्ने त्यो चाहिँ एउटा संस्था नै छ, अथवा भन्नु एउटा डेनोमिनेसनै छ. मेथोडिस्टहरूको चाहिँ ओरिजिनल नाम चाहिँ कसरी आयो त भन्दाखेरि उनीहरूलाई चाहिँ नाजरिन भनेर चाहिँ के भन्दाखेरि हेपेर हेला गरेर एक लख लगाएर बोलेको जस्तो गरेको कुरालाई उनीहरूलाई मन नपरेको हुनाले, तर चाहिँ उनीहरू नाम उनीहरू मार्गी भएको हुनाले, अथवा उनीहरू येशूको मार्गमा हिँड्ने भएको हुनाले, येशूको मार्गमा पनि ठिक ठिक प्रकारले हिँड्नु पर्ने भएको हुनाले, अनि येशूको मार्गमा येशूले देखाएको शिक्षा चाहिँ ठिक ठिक प्रकारले चल्नु त्यो ठिक ठिक प्रकारले विधिपूर्वक प्रकारले चल्नुपर्ने भएको हुनाले उनीहरूले के भने त आफूलाई मेथोडिस्ट भने. मेथोडिस्ट भनेपछि फेरि उनीहरूले केलाई पक्रिए, मार्गलाई नै पक्रिए, मार्गलाई पक्रिए. तर मार्ग त मार्ग, तर त्यो बाङ्गोटिङ्गो मार्ग होइन, त्यो चाहिँ एकदम विधिपूर्वक हिँड्ने मार्ग हो भनेर चाहिँ उनीहरूले आफूलाई चाहिँ यसरी मेथोडिस्ट भनेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू. किनभने प्रेरितको 24:5 के भनिएको छ भन्दाखेरि चाहिँ किनकि हामीले यस मानिसलाई जताततै दुःख दिई हिँड्ने संसारभरिका सारा यहुदीहरूका बिचमा आन्दोलन मचाउने नासरी पन्थका मुख्य अगुवाको रूपमा भेटायौँ भनेर चाहिँ भनेका छन्. यहाँ चाहिँ के भनियो त नासरी पन्थका मुख्य अगुवा, आन्दोलन मचाउँदै हिँड्ने, नराम्रो भाषामा आ नासरी पन्थका. नासरी पन्थका भनेको के हो त नाजिरी भन्छ. नाजिरी पन्थ भनेको पन्थ, नाजिरी पन्थ, पन्थ भनेको मार्ग. त्यसले गर्दाखेरि नाजिरी पन्थ भन्ने बित्तिकै उनीहरूले नाजिरी शब्द ल्याउने बित्तिकै आन्दोलन मचाउने, नराम्रो काम गर्ने, नयाँ शिक्षा ल्याउने, त्यो नासरतको येशूको पछि लागेर पागल परे भनेर पछि लाग्ने, त्यो पल्लो गाउँको त्यो माइलोको पछि लागेको जस्तो के छ र त्यसमा. एक दुईवटा जादु गरो भन्दैमा हुन्छ, मसाया उमन ध्यान रहेछ. अनि हिजो अस्ति हिजोको पनि प्रतिनिधि सभामा म हेर्दै थिएँ, प्रतिनिधि सभाको त्यहाँ चाहिँ के भने के भन्छ प्रतिनिधि सभामा बोल्ने मानिसहरू के हुन् त सभा होइन त्यो सभामा सांसदहरू, अनि ती सांसदहरूले बोल्ने क्रममा चाहिँ के भन्दै थिए, मसाया हुँ भन्नेहरू, ती प्रतिपक्षले बोल्दै थिए मसाया हुँ भन्नेहरू भनेर भन्दै थिए नि. मसाया भन्नेको अर्थ चाहिँ के हो त, मसाया हुँ भन्नेहरू भनेपछि म चाहिँ ठुला मान्छे हुँ भन्नेहरू भनेको. अब मसायाभन्दा माथि अर्को नामै छैन, उसले त्योभन्दा माथि भन्नै सकेन, तर मसायाको नाम उसले नेगेटिभ पाराले लियो, मसाय हुँ भन्नेहरू. तर मसाय भनेको मसिह हो, मसिह भनेको त्यही मार्ग हो. अनि मसिह हुँ भन्नेहरू भनेको को त भन्दाखेरि सबैभन्दा उच्चमा भएको नाम हो. त्योभन्दा माथि अर्को कोही लिन्छ त, कोही अनि आफ्नो भगवान्को नाम लिन्छ त, लिँदैन. मसाय हुँ भन्नेहरू भनेपछि त्योभन्दा माथि चाहिँ यो चाहिँ धेरै ठुलो, म चाहिँ सबभन्दा ठुलो हुँ भनी ठान हो भन्ने अर्थमा लिएको हो. त्यस कारण नाम मसायाभन्दा माथिको नामै छैन भनेर त्यसबाट पनि बुझ्न सक्छौँ. अब यहाँनिर हामीले भन्न खोजेको कुरा के त भन्दाखेरि यहाँनिर मानिसहरूले चाहिँ प्रभु येशूको मार्गमा हिँड्नेहरूलाई चाहिँ के अरे आन्दोलन मचाउने, आन्दोलन मचाउने, जसरी मसाया हुँ भन्नेहरू भनेर प्रभु येशूको नाम नेगेटिभ प्रकारले सबभन्दा उच्चमा राखेर बोलेको जस्तै, अनि आन्दोलन मचाउने, नराम्रो काम गर्ने, धर्म परिवर्तन गराउने, धार्ती के भन्छ भनेदेखि आफ्नो पारम्परिक धर्मलाई नाश गर्ने, यस्ता नाजिरी पन्थका, नाजिरी भनेको यस्तो हेपेर नाजिरी पन्थका अगुवाको रूपमा हामीले ती मान्छेलाई भेटायौँ. अब तिनीहरूलाई कारवाही गर्नुपर्छ, तिनीहरू पक्राउ गर्नुपर्छ भने जस्तो पाराले चाहिँ यहाँ चाहिँ के भनेदेखि भनिएको कुराहरू छ प्रियजनहरू. त्यस कारणले हामीले के विचार गर्नुपर्छ त भन्दा, हामीले मार्ग, विश्वास, विचार वा सिद्धान्तको कुराहरू हामी यहाँ गरिएको छ. मार्ग भनेको के हो त भन्दा एउटा विश्वास हो, विश्वास भनेको के हो त एउटा विचार हो, विचार भनेको एउटा के हो त सिद्धान्त हो, सिद्धान्त भनेको कसको त भन्दा प्रभु येशूको. प्रभु येशूले केमा बोल्नुभयो, प्रभु येशूले सिद्धान्त र सत्यतामा बोल्नुभयो. त्यस कारण प्रभु येशूको मार्ग कस्तो छ, सिद्धान्तले भरिएको छ. प्रभु येशूको मार्ग कस्तो छ, सत्यताले भरिएको छ. त्यस कारण यो सत्यताको मार्गमा, सिद्धान्तको मार्गमा, यो प्रकारको सत्यता, सत्यताले भरिएको सिद्धान्तको मार्गमा हिँड्नु कति आनन्दको कुरा हो. हामीले यो नबुझेको मात्रै हो प्रियजनहरू. हाम्रो हातमा सुन छ अथवा बच्चाको हातमा सुन छ, एउटा एउटा चाहिँ के भनेदेखि एक पुरिया बिस्कुट दिएर साट्न खोजे जस्तै सार दिन्छ उसले, भनेको जस्तै हाम्रो हातमा सुन छ
तर हामी त्यसलाई चिन्दैनौँ प्रियजनहरू, बच्चाले आफ्नो हातमा सुन नचिनेको जस्तो प्रियजनहरू। त्यसकारण यो परमेश्वर जो प्रभु येशूले दिनुभएको जुन मार्ग छ, यो मार्गलाई नाजरिन अथवा नासरी अथवा चाहिँ धर्म परिवर्तन अथवा चाहिँ आन्दोलन भनेर यसलाई त्यस्तो किसिमको शब्दमा साट्न हुँदैन प्रियजनहरू। अर्थात् यो जुन प्रकारको प्रभु येशूलाई विश्वास गरेको मान्छेले सांसारिक कुराहरूमा साट्न हुँदैन। आजका कति मानिसहरूले सांसारिक कुरामा साटेका छन्। प्रभु येशूको नाम, यो मार्ग, यो प्रकारको जुन विश्वास, यो प्रकारको विचार, यो प्रकारको चाहिँ स्वर्गमै पुर्याउँछु भन्ने ग्यारेन्टी भएको सिद्धान्त जुन कहिले पनि मासिँदैन नासिँदैन, यो कुरालाई हामीहरूले केमा अनदेखा गर्नु हुँदैन। आज कति मानिसहरूले यो कुरालाई बुझेर पनि सांसारिक क्रिस्चियनहरू भएका छन्, आफ्नो पद पावर प्रतिष्ठाको लागि कुदेका छन्। प्रियजनहरू, यो एकदम गलत विचार हो। तपाईँहरू त्यस्तोको पछि लाग्दै नलाग्नुहोस्। अनि जो किसिमको पछि लाग्छ, जो घमण्डीहरू छन् क्रिस्चियन भएर पनि, जो चाहिँ के भनेदेखि आफ्नो पद पावर प्रतिष्ठाको पछाडि कुदेका छन्, जो चाहिँ के भनेदेखि एकदम घिन लाग्दो किसिमको राजनीतिहरू गर्दछन् अनि त्यहाँ अरूलाई धकेल्दछन्, अरूलाई फसाउँदछन्, अरूलाई केही होइन भन्दछन्, एक्लो बनाउँदछन्, अनि यस्तो किसिमको क्रिस्चियनले क्रिस्चियनलाई गर्ने यस्तो मार्ग जुन प्रकारको मानिसले गर्छन्, त्यस्ताले के बुझेको हुँदैन। त्यस्ताले आफ्नो हातमा सुन छ तर त्यसलाई चाहिँ के भनेदेखि बिस्कुटसँग साटिदिए जस्तै हो प्रियजनहरू। त्यसैले मार्ग नामको अर्थ क्रिस्चियन धर्म भनेको विश्वास वा विचार वा सिद्धान्तको एउटा सेट भन्दा पनि बढी हो। एउटा क्रिस्चियन धर्म भन्दा पनि प्रभु येशूको मार्ग चाहिँ एकदम ठुलो हो भन्न खोजेको। येशूलाई पछ्याउनु भनेको जिउने र विश्वास गर्ने तरिका हो। एउटा चाहिँ के भने अनन्त जीवन पाउने एउटा विश्वास हो प्रियजनहरू। त्यसैले क्रिस्चियन धर्म के भने बाटो हो, जताततै फैलिएको छ। क्रिस्चियन धर्म भनेको के हो? बाटो हो, मार्ग हो, जताततै फैलिएको छ, जताततै मार्ग प्रशस्त भएको छ। अर्थात् प्रियजनहरू, तपाईँलाई के भनेदेखि तपाईँ जुनसुकै घरबाट पनि क्रिस्चियनको के भने चर्च खोल्न सक्नुहुन्छ, दुईजना वा दुईजना बढी हुने बित्तिकै। अथवा तपाईँलाई के भनेदेखि कसैले नगर भन्दैन, किनभने यो बाटो हो, जताततै फैलिएको छ, जो पायो त्यही यो बाटोमा हिँड्न पाउँदछ प्रियजनहरू। तर विश्वास गरेर हिँड्ने मानिसहरूले के पाउँछ? अनन्त जीवन पाउँदछ। विश्वास नगरिकन हिँड्ने मानिसले के पाउँछ? हिँडुन्जेल हो कि जस्तो लाग्छ, अनि हिँड्न सकिसकेपछि आगोमा पर्छ। तर पनि हामीहरूले यसलाई के भन्छौँ त भन्दा सार्वजनिक बाटो हो, सार्वजनिक मार्ग हो। त्यसैले गर्दा क्रिस्चियन धर्म एउटा मार्ग हो, क्रिस्चियन धर्म एउटा बाटो हो, प्रभु येशूले दिनुभएको, प्रभु येशूले खोलिदिनुभएको एउटा ढोका हो, जुन ढोका पृथ्वीबाट, जुन चाहिँ पृथ्वीबाट बाटो सुरु भएर स्वर्गमा गएर ढोका खुल्दछ। हो, त्यही हो प्रियजनहरू। यो कुनै धर्म होइन, तर धर्मशास्त्र किन भनिएको? यसले खराब काम कुरा केही पनि गरेन, धार्मिक कुराहरू गरेको हुनाले धर्मशास्त्र भनियो। तर यो चाहिँ एउटा मार्ग नै हो, पृथ्वीबाट रातो कार्पेट ओछ्याएर, रातो कार्पेट ओछ्याएर स्वर्गसम्म त्यो रातो कार्पेट लगिएको छ र त्यहाँ ढोकामा लगेर अन्त्य हुन्छ। अनि त्यो ढोका बन्द छ, अनि त्यो स्वर्गको ढोका बन्द छ। जो जो त्यो रातो कार्पेटबाट हिँडेर आउँछ त्यसको लागि चाहिँ त्यो ढोका खुल्छ प्रियजनहरू। जो रातको कार्पेटबाट बाहिरबाट हिँड्छ त्यो मान्छेको लागि ढोका खुल्दैन प्रियजनहरू, त्यसको लागि चाहिँ अर्कै ढोका छ। त्यसले गर्दा यो प्रभु येशूले दिनुभएको ग्यारेन्टीको मार्ग, येशूले दिनुभएको ग्यारेन्टीको बाटो, यो चाहिँ के भनेदेखि पृथ्वीदेखि स्वर्गसम्म खोलिएको चाहिँ के भन्दा रातो कार्पेट ओछ्याइ ओछ्याइकन बनाइएको एकदम चाहिँ राम्रो चाहिँ के भनेदेखि बाटो हो। रातो कार्पेट भनेको किन त भन्दाखेरि प्रभु येशूको रगतले त्यो रातो बनाइएको छ, रङ्गाइएको छ, त्यो पवित्र रगतले रङ्गाइएको छ, त्यो पवित्र बाटो बनाइएको छ। त्यो बाटोमा प्रभु येशूले के बगाएको रगतले रङ्गाइएको पवित्र कार्पेट हुँदै स्वर्ग, पृथ्वीदेखि स्वर्गसम्म जाने बाटो तपाईँका र मेरा यी बङ्गा खुट्टाको लागि, अर्थात् बङ्गा खुट्टा भनेको के हो त भन्दा अपवित्र खुट्टाका लागि त्यो पवित्र बाटो बनाइएको छ प्रियजनहरू। तपाईँ र म कति भाग्यमानी हामीले सोच्नु पर्दछ प्रियजनहरू। त्यस कारणले आज हामीले क्रिस्चियन धर्म परिवर्तनकोमा कुनै तुक छैन प्रियजनहरू। तर हामी त्यो प्रभु येशूले देखाएको मार्गमा हिँड्छौँ कि हिँड्दैनौँ? तर हामीले मानिसहरूले क्रिस्चियन भन्छन्, क्रिस्चियन पनि नराम्रो शब्द होइन, क्राइस्ट इन भनेको जसको हृदयमा येशू ख्रिस्टको बसोबास छ त्यसलाई भनेको, त्यो पनि राम्रो कुरा हो। तर चाहिँ त्योभन्दा अगाडि चाहिँ के भने मार्ग भनेर भनिन्थ्यो। हामी के हो त? हामी सत्य मार्गमा हिँडिराखेका मानिसहरू हौँ, जुन मार्ग पृथ्वीदेखि स्वर्गसम्म गएर अन्त्य हुँदछ, जुन मार्ग प्रभु येशूको पवित्र रगतले धोएर सफा गरेर छिड्किएर रातो बनाएको छ, पवित्र बनाएको छ। त्यो पवित्र मार्गमा हामी जस्तो अपवित्र मानिसहरूलाई हिँड्नलाई परमेश्वरले कसरी तयार गर्नुभएको छ, यसको मतलब कति धेरै हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, कति धेरै आदर गर्नुहुन्छ, कस्तो ठाउँबाट हिँडाएर हामीलाई स्वर्गमा लानुहुने रहेछ, यसको अर्थ के र
भइरहेको छ भन्ने कुराहरू आज हामीलाई यो कुरा बुझिएको छ। त्यसै कारण साउलको लागि चिन्तित हुनको लागि दमस्कसमा पर्याप्त ठुलो क्रिस्चियन समुदाय थियो। यो भन्ने कुरा महत्त्वपूर्ण छ कि क्रिस्चियन धर्म बाटो जताततै फैलिएको थियो। भन्नुको मतलब त्यही क्रिस्चियन बाटो जताततै फैलिएको कारणले गर्दा चाहिँ साउललाई चाहिँ एकदम चिन्ता भइरहेको थियो। यी मानिसहरू चाहिँ जताततै यो चाहिँ यो मार्ग त जताततै फैलिएको रहेछ, यता हेर्दा पनि बाटो, उता हेर्दा पनि बाटो, उता हेर्दा पनि बाटो, बाटै बाटो छ। यसको मतलब जता हेर्दा पनि प्रभुलाई येशूलाई विश्वास गर्ने मानिस मात्रै छन्। ओहो, यता हेर्दा पनि येशु, उता हेर्दा पनि येशु, उता हेर्दा पनि येशु, अनि येशूको बाटो त जताततै फैलिएको रहेछ। अब यी सबै मानिसहरूलाई, दुष्टहरूलाई नष्ट नगरिकन हुँदैन, अब यी सबैलाई कसरी नष्ट गर्ने होला भन्ने पावलको चिन्ता छ। कति धेरै मैले मारेको मारे गर्नुपर्ने होला, अब चाहिँ मजा त अब चाहिँ कहिले भ्याइन्छ होला। यो मेलो भनौँ न, एउटा काम गर्दाखेरि मेलो हुन्छ नि, अब धान काट्दाखेरि चाहिँ अब धान पाक्नलाई अब अलिपछि खोज्छ होला, अनि त्यसपछि अब त्यो धान पाक्यो, पुरा फाँटै धान पाकेको छ, अनि तपाईँ काट्न जानुभयो भने यो धान सबै काटेर सिद्ध्याएर घरमा लानु छ। मजाको कुरा हो नि त, अन्न धेरै घरमा आउने भयो, तर कहिले सिद्ध्याउने यो मेलो? यताबाट सिद्ध्याउँ, त्यताबाट सिद्ध्याउँ, मेलो सहित कहिले सिद्ध्याउने त भनेर अब अरू पनि खेताला चाहिन्छ कि भने जस्तो उसलाई चिन्ता लागेको चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ प्रियजनहरू। अनि उसलाई चिन्ता छ, धेरैतिर यो मार्ग, धेरैतिर यो बाटो फैलिसकेको रहेछ। उता गए पनि क्रिस्चियन, उत्ता गए पनि क्रिस्चियन, अनि अब यिनीहरूलाई मारेर कहिले सक्ने होला, यो मेलो कहिले सिद्ध्याउने होला, अब अरू पनि चाहिने कुराहरू चाहिँ त्यहाँ उसले महसुस गरेर झन चाहिँ मानिसहरूलाई मार्नलाई झन चाहिँ अब झन जोसिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसको मतलब आजको बच्चनले हामीलाई के भन्दैछ त भन्दाखेरि, आजको बच्चनले भन्दैछ प्रियजनहरू, क्रिस्चियनलाई सुरुमा मार्ग भनेर भनिन्थ्यो। क्रिस्चियनलाई सुरुमा के भनिन्थ्यो भन्दा मार्ग, त्यो मार्ग के को आधारमा, अनि साउलले के को आधारमा मानिस क्रिस्चियनहरूलाई मार्नलाई जोसिलो भएको रहेछ भन्ने कुराहरू पनि यहाँहरूसँग मैले प्रस्तुत गरेको छु। हुन्छ, यसबाट तपाईँहरूलाई केही नयाँ कुराहरूको अनुभव पनि भयो होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, तपाईँहरू जतिजना आउनुभएको छ, टाइममै सुन्नुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू सबैलाई जय मसीह, गॉड ब्लेस यू।